माओवादी जसपा र एकीकृत समाजवादी राष्ट्रपति निर्वाचन अघि नै मोर्चाबन्दी गर्ने तयारीमा। राष्ट्रपति निर्वाचनमा प्रधानमन्त्री दाहालले धोका दिने एमालेको आशंका। राष्ट्रपति पाएपछि एमाले अध्यक्ष ओलीले अप्ठ्यारो पार्ने माओवादी केन्द्रको चिन्ता। प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको विषयमा नेपाली कांग्रेसभित्र अन्तर्विरोध सुरु। नेतृत्वको एकलौटी निर्णयले राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर भएको इतर पक्षको निष्कर्ष। नेपालले व्यापार गर्ने 141 मध्ये 113 मुलुकसँग व्यापार घाटा। सेवा क्षेत्रमा 3 अर्ब बराबरको नोक्सानी। भारतीय प्रधानमन्त्री मोदी र गुजरातको हिंसामाथि बनाएको डकुमेन्ट्री प्रसारणमा भारत सरकारद्वारा रोक। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सेनल विजयी, म्यानचेस्टर युनाइटेड 3-2 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। राष्ट्रपति निर्वाचन अघि नै सके पार्टी एकता, नभए मोर्चा बनाउन माओवादी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले कसरत थालेका छन्। तीनै दलका वार्ता टोलीले सहकार्यका विषयमा छुट्टा छुट्टै छलफल गरेका छन्। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल, जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपालबीच कुराकानी भएपछि वार्ता टोली सक्रिय बनेको स्रोतले जनाएको छ। स्रोतले भन्यो, तीनै दलका अध्यक्षबीच भएको छलफल अनुसार राष्ट्रपति निर्वाचन अघि नै पार्टी एकता गर्ने, नभए मोर्चा बनाउने गरी नेताहरू जुर्मुराउनु भएको छ। एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाले 3 दलबीच एकताका लागि वार्ता शुरू भएको बताउनुभयो। उहाँले भन्नुभयो, पहिलो चरणमा दस्तावेज आदान प्रदान गरेका छौं। हामी हिजो पार्टी एकता, वर्तमान र भविष्यको राजनीतिक यात्रा, वार्ता समितिहरूको जिम्मेवारीका साथै विभिन्न वैचारिक राजनीतिक विषयमा छलफल पनि गर्यो। माओवादी र एकीकृत समाजवादीले आम निर्वाचन अघि नै एकताका लागि संयोजन समिति बनाएका थिए। राष्ट्रपति निर्वाचन माघ 28 अघि नै गरिसक्नुपर्ने संवैधानिक प्रावधान छ। कुनै दलको स्पष्ट बहुमत नभएकाले सरकार निर्माण लगायत विषयमा राष्ट्रपतिको भूमिका महत्वपूर्ण हुने भएकाले दलहरूले राष्ट्रपति चयनलाई प्राथमिकता दिँदै आएका छन्। एमालेलाई राष्ट्रपति र सभामुख पद दिने गरी सहमति गरेर गत पुस 10 मा दाहाल प्रधानमन्त्री बनेको र त्यही सहमति कार्यान्वयन हुने एमाले नेताहरूको अपेक्षा छ। तर कांग्रेस र एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएपछि परिस्थिति बदलिएको केही माओवादी नेताले तर्क गरिरहेका छन्। गत मङ्सिर 4 मा सम्पन्न निर्वाचनपछि दोस्रो दलको हैसियतमा खुम्चे पनि सुसुप्त रूपमा सत्ता खेलमा लागेका एमाले अध्यक्ष केपी शर्मा ओली र जसरी पनि प्रधानमन्त्री बन्ने लक्ष्यमा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल गत पुस 10 मा आश्चर्यजनक रूपमा एकै ठाउँमा आइपुगे। सो दिन मध्याह्नपछि एकाएक बदलिएको राजनीतिक समीकरणसँगै दाहाल प्रधानमन्त्री बनेका छन्। त्यही दिन भएको सहमति अनुसार अन्य महत्वपूर्ण पदहरूमा सत्ता गठबन्धनका उम्मेद्वार निर्वाचित भइसकेका छन्। एउटै गठबन्धनमा रहेर सबैजसो मुख्य पदको नेतृत्व हात पारिसक्दा पनि ओली र दाहालबीच एक अर्काप्रति अविश्वास र शंका कायमै छ। खास गरी यही महिनाभित्रै हुने राष्ट्रपति निर्वाचनमा दाहालले खेल्ने भूमिकाप्रति ओली सशंकित छन् भने राष्ट्रपति निर्वाचनपछि राज्यका सबै मुख्य पद एमालेको भागमा पर्ने र राज्य सञ्चालनमा ओली हावी हुन सक्ने डर दाहाललाई छ। गठबन्धनमा राष्ट्रपति एमाले र उपराष्ट्रपति माओवादीले लिने सहमति छ। यसअघि प्रतिनिधि सभाको सभामुख, 4 मुख्यमन्त्री, 2 प्रदेश सभामुख लगायत पदमा एमालेका प्रतिनिधि निर्वाचित भइसकेका छन्। संघीय सरकारका महत्वपूर्ण मन्त्रालय पनि एमालेसँगै छन्। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हा ओलीका विश्वास पात्र हुन्। संवैधानिक निकायहरूमा ओलीले अध्यादेश मार्फत एकैपटक नियुक्त गरेका 52 पदाधिकारी कार्यरत छन्। अहिले भएको सहमति कार्यान्वयन भए 5 वर्ष कार्यकालको उत्तरार्धको आधा समय प्रधानमन्त्री पनि एमालेकै हुनेछन्। माओवादीका एक पदाधिकारी पनि ओलीमा सत्ताको भोग जागेकाले राष्ट्रपति चयन हुने बित्तिकै प्रधानमन्त्री दाहाललाई अप्ठ्यारोमा पार्ने बताउँछन्। उनको भनाइ थियो, यसै कारण प्रधानमन्त्रीले कांग्रेसलाई पनि समदूरीमा राखेर राष्ट्रिय सहमतिको कुरा गर्नुभएको हो। एमालेका पदाधिकारी भने सरकार सञ्चालनमा ओली लजिलो हुने भएकाले दाहाललाई कुनै अप्ठ्यारो नपर्ने दावी गर्छन्। उनी भन्छन्, अध्यक्ष ओली सरकारमाथि कुनै दबाब दिने पक्षमा हुनुहुन्न। प्रधानमन्त्रीले ढुक्कसँग काम गर्न पाउनुहुनेछ। तर दाहालले राष्ट्रिय सहमतिका नाममा कांग्रेससँग नजिकिएर राष्ट्रपति निर्वाचनमा एमालेलाई धोका दिन सक्ने आशंका उनले व्यक्त गरे। गत मंगलबार सर्वदलीय बैठकमा प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमतिको सहजकर्ता बन्न चाहेको बताएपछि एमाले पंक्ति झस्किएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको विषयमा कांग्रेसमा अन्तर्विरोध शुरू भएको छ।
नेता शेखर कोइरालाको समूहले प्रधानमन्त्री दाहाललाई दिएको समर्थन तत्काल फिर्ता लिनुपर्ने माग गरेका छन्। कोइराला समूहको हिजो बिहान बसेको बैठकमा सांसदहरूले विश्वासको मत दिने पार्टीको कदमका विषयमा प्रश्न उठाएका थिए। त्यसपछि नेता कोइरालाले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएर पार्टीले गलत गरेको टिप्पणी गर्नुभयो। त्यस्तै नेपाली कांग्रेस संस्थापन इतर पक्षले नेतृत्वको एकलौटे निर्णयका कारण राष्ट्रिय राजनीतिमा पार्टीको भूमिका कमजोर देखिएको निष्कर्ष निकालेको छ। सभापति शेरबहादुर देउवाले गरेका जबरजस्ती निर्णयहरू कार्यान्वयन गराएर पार्टीको भूमिका फितलो बनाएको भन्दै इतर पक्षले प्रतिवाद गर्ने बताएको छ। स्थानीय तह र संघीय निर्वाचन, प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने लगायतका विषयमा पार्टीको गलत निर्णय भएको सुपक्षको बुझाइ छ। कांग्रेस केन्द्रीय कार्य समिति बैठक आउनु एक साता अघि बसेको समूहको भेलामा सभापति देउवाले एकल निर्णय गर्दा राजनीतिक दुर्घटना निम्तिएको भन्दै त्यसबारे छलफल गर्ने निर्णय भएको सहमहामन्त्री बद्री पाण्डेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, कमी कमजोरी भयो, यसलाई समीक्षा गरेर अगाडि बढ्नुपर्छ भनेर यही भित्रै पनि हाम्रा बीचमा पनि भने जस्तो समन्वय भएन। तर के हो भने समीक्षा गर्नुपर्ने स्थिति त छ नि, गठबन्धनकै बेला गर्न हुन्थ्यो। यो बनेको गठबन्धन र जितेर आइसक्दा पनि गठबन्धनलाई हामीले व्यवस्थापन गर्ने, मिलाउने त्यो कमी कमजोरी भयो। र अहिले पछिल्लो दिनमा पनि विश्वासको मत दिँदाखेरि कुन त्यस्ता आधार र कारणमा टेकेर हामीले दियौं भन्ने विषयमा समीक्षा गर्नुपर्छ, कमी कमजोरी भएको छ भन्ने कुरा त उठेकै छ। प्रधानमन्त्रीलाई विश्वासको मत दिएको विषयलाई आगामी आइतबार बस्ने केन्द्रीय कार्य समिति बैठकमा एजेन्डाको रूपमा प्रस्तुत गर्ने तयारी संस्थापन इतर पक्षका नेताहरूले गरेका छन्। त्यस्तै विभिन्न विभाग, भ्रातृ तथा शुभेच्छुक संस्थाहरूले पूर्णता नपाएको विषयमा नेतृत्वको ध्यानाकर्षण गराउने सहमहामन्त्री पाण्डेले बताउनुभयो। यता संस्थापन पक्षका नेताहरूले पार्टी विधि र पद्धति अनुरूप अघि बढेकाले नेतृत्वलाई दोष लगाउन नमिल्ने बताएका छन्। चुनावी गठबन्धनदेखि सत्ता समीकरणसम्म सबै विषयमा पदाधिकारी तहले निर्णय गरेकाले नेतृत्वलाई मात्र दोष दिन नमिल्ने उनीहरूको भनाइ छ। सहमहामन्त्री फर्मुला मन्सुरले अहिले नेतृत्वलाई दोष दिएर बस्न नमिल्ने बताउनुभयो। उहाँले बदलिदो राजनीतिक परिस्थितिलाई आत्मसात गर्दै अघि बढ्नुको विकल्प नभएको तर्क गर्नुभयो। उहाँले भन्नुभयो, महाधिवेशनदेखि अहिलेसम्म नेपाली कांग्रेस केन्द्रीय कार्य समिति, केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट जति निर्णय भएको छ सबै सर्वसम्मतिले भएको छ। महामन्त्री गगन थापाजीले पार्टीको महामन्त्रीको हैसियतले नेपाली कांग्रेसको नेतृत्वमा सरकार बनाउने पहल गर्ने भनेर प्रस्ताव राख्नुभयो र त्यो प्रस्ताव सर्वसम्मतिले पारित भयो त्यो बैठकबाट, कार्य सम्पादनको बैठक। भनेपछि कुन यस्तो निर्णय छ जुन निर्णयमा उहाँहरूलाई सोधिएन, त्यसकारण उहाँहरूको कुरा मानिएन भने उहाँहरू नोट अफ डिसेन्स लेख्ने सबै चिज उहाँहरूको चित्त अनुसार, उहाँहरूको सहमति अनुसार भएको कारणले नै सर्वसम्मतिले भयो होला जस्तो मैले बुझ्छु, भएको छ भन्छु, ठोकुवा भन्छु। संस्थापन इतर पक्षको बैठक भोलि मंगलबार पनि बस्नेछ। सुदूरपश्चिम प्रदेश वन निर्देशनालयका अनुसार आर्थिक वर्ष 2077-78 मात्रै जडीबुटी जनीय वस्तु निकासीबाट करिब 6 करोड रुपियाँ राजस्व संकलन भएको छ। दार्चुला, बाजुरा र बझाङका हिमाली क्षेत्रमा पाइने यार्चा मुलुकको अन्य क्षेत्रको भन्दा राम्रो गुणस्तरको मानिन्छ। वर्षको आधा समय झण्डै हिउँले ढाकिने क्षेत्रका बासिन्दाको आमदामीका मुख्य स्रोत जडीबुटी संकलन नै हो। उच्च मूल्य भएको यार्चा, सतुवा, पाँचौले, कटुकी जस्ता बुटी हिमाली वनबाट संकलन हुने गरेको छ। दार्चुलाको ब्यास 3 का रमेश डडालले भने कोरोनाका बेला एक सिजन लेक उग्लिन पाइएन, त्यति बेला वनमा जान बन्द गरिएको घाटा अहिलेसम्म पूरा हुन पाएको छैन। बाबु बाजेकै पारादेखि आमदामी हुने बाटो यही हो। बारीमा अन्न उब्जदैन, बर्खामा माथितिर गएर जडीबुटी ल्याउने, हिउँदमा तल झरेर बेच्ने हो। सरकारी निकायबाट अनुमति लिएर यार्चा टिप्न जान पाउने प्रावधान आएपछि पछिल्ला वर्ष अन्य प्रदेशबाट समेत संकलनका लागि आउने गरेका छन्। परम्परागत रूपमा नेपालगञ्ज हुँदै भारत र ताक्लाकोट नाका हुँदै तिब्बतमा मात्र निर्यात हुने गरेको थियो। अहिले भने विश्वका धेरै मुलुकमा नेपाली जडीबुटी निर्यात भइरहेको छ। नेपालले व्यापार गर्ने मुलुकमध्ये 113 मुलुकसँग व्यापार घाटा हुने गरेको छ। निर्यातजन्य वस्तुको उत्पादन र उत्पादकत्व बढाउन नसक्दा व्यापार घाटा चुलिँदै गएको छ। सबैभन्दा बढी घाटा 2 छिमेकी मुलुक भारत र चीनसँग छ। यससँगै सार्क मुलुकसँग पनि नेपालको व्यापार घाटा उच्च छ। विश्वमा 141 मुलुकसँग द्विपक्षीय व्यापार हुने गरेको भन्सार विभागको तथ्याङ्क छ। यसमध्ये
13 मुलुकसँग घाटा देखिएको, यसले मुलुकको आयात निर्यातको खाडल बढेको देखाउँछ। चालु आर्थिक वर्षको 5 महिनामा भारतसँग मात्रै 3 खर्ब 52 अर्ब 80 करोड 29 लाख रुपैयाँको व्यापार घाटा छ। भारतबाट 4 खर्ब 17 करोड 90 लाखको वस्तु आयात हुँदा 47 अर्ब 37 करोड 60 लाख रुपैयाँ बराबरको मात्र निर्यात भएको छ। छिमेकी मुलुक चीनसँगको व्यापारको खाडल पनि उस्तै छ। 94 अर्ब 58 करोड 11 लाख रुपैयाँको वस्तु आयात हुँदा 24 करोड 47 लाख रुपैयाँ बराबरको मात्रै निर्यात भएको छ। व्यापार घाटा बढ्नुको प्रमुख कारण उत्पादन र उत्पादकत्व वृद्धि नहुनु, नयाँ बजार नखोज्नु, व्यापारका लागि चाहिने आवश्यक पूर्वाधार नहुनु, सन्धिहरू पुनरावलोकन नगर्नुलाई मानिएको छ। भारत र चीनले स्वदेशी उत्पादन बढाउन अनेक सेवा सुविधा दिएका छन्। सार्क मुलुकले पनि रणनीतिक रूपमा विभिन्न वस्तुलाई अगाडि बढाएका छन्, तर नेपालको हकमा यस्तो सुविधा छैन। कृषि क्षेत्रमा उपलब्ध गराएको सेवा सुविधामा सम्बद्ध निकाय भन्दा बिचौलिया नै हाबी हुँदा समेत उत्पादन बढ्न सकेन, जसले गर्दा पनि उत्पादन र निर्यात नबढेको हो। पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले भन्नुभयो, चिया र कफी बाहेक अन्य सबै उत्पादनमा घाटामै छौं। एकातिर उत्पादन बढाउन सकेका छैनौं, उत्पादित वस्तु पनि गुणस्तरीय बनाउन सकेनौं। फलस्वरूप नेपालमै उत्पादन हुन सक्ने वस्तुको आयात पनि बढेको बढै छ। उत्पादन बढाउनकै लागि सरकारले तुलनात्मक लाभका वस्तु पहिचान गरेको छ, वाणिज्य नीति पनि तयार पारेको छ, तर उत्पादन बढाउने भन्दा नीतिमा मात्रै सीमित छ। जनकपुरका 2 युवकको अपहरणपछि भारतीय सीमावर्ती गाउँमा हत्या भएको छ। जनकपुर धाम उपमहानगरपालिका 22 वर्षीय रोहित शाह र 23 वर्षीय विष्णु शाहको भारतको सीतामढी जिल्लास्थित पर्सा गाउँमा हिजो बिहान शव फेला परेको प्रहरीले जनाएको छ। अनुसन्धानका क्रममा भारत पुगेका जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक दीपक रायका अनुसार 2 युवकको शव खाल्डो खनेर गाडीको अवस्थामा भेटिएको हो। प्रहरीका अनुसार रोहित र विष्णु छिमेकी र मिल्ने साथी थिए। गत पुस 27 गते 2 जना रोहितको मामाघर परिहार जानका लागि घरबाट निस्केका थिए, तर मामाघर पुग्नु अघि नै अज्ञात समूहले उनीहरूलाई अपहरण गरेको हुन सक्ने प्रहरीको दाबी छ। डीएसपी रायका अनुसार 2 जनाको केही दिन अघि नै हत्या गरेको देखिएको छ। यता परिवारले भने 2 जना भारत छिर्ने बित्तिकै अपहरणमा परेको बताएका छन्। अपहरणकारीहरूले विष्णुका बुबा रामबाबु शाहलाई मोलतोल पछि 20 लाख फिरौती लिएर 2 जनालाई मुक्त गर्ने बताएका थिए। उनीहरूले रकम बुझाउन भारतीय गाउँ र सर्लाहीको मलङ्गवाको ठेगाना दिएका थिए, तर फिरौती रकम नबुझाउँदै उनीहरूको हत्या गरेको आशंका गरिएको छ। घटनामा अनुसन्धानको क्रममा नेपाल र भारतका संयुक्त प्रहरी टोलीले सम्भावित स्थानहरूमा छापा मारेका थिए। यसै क्रममा सब गाडीको स्थान फेला परेको थियो। पीडित परिवारका सदस्यहरूलाई गरेको फोन नम्बरको आधारमा 2 नेपाली र 3 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। तामाङ समुदायले सोनाम लोछार अर्थात् नयाँ वर्ष हिजो विभिन्न कार्यक्रम गरी मनाएका छन्। लोछारका अवसरमा नेपाल तामाङ घेदुङ लगायत संस्थाले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रमको आयोजना गरेका थिए। लोछारको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको सांस्कृतिक पहिचानमाथि बाह्य शक्तिबाट कुचेष्टा भइरहेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले नेपालको मौलिक संस्कृति जोगाउनु सबैको दायित्व भएको बताउँदै भन्नुभयो, विदेशी संस्कृतिको प्रभुत्व हस्तक्षेप प्रभावद्वारा नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना हुन नदिने, त्यसलाई प्रवर्धन हुन नदिने एउटा चेष्टा भइरहेको छ। वैदेशिक सांस्कृतिक हस्तक्षेपका कारणले पनि हामी एउटा नयाँ परिस्थितिमा छौं। त्यसकारण हामीले नेपालको राष्ट्रिय संस्कृतिलाई जगेर्ना गर्ने, हाम्रा ऐतिहासिक राम्रा संस्कारहरूलाई, राम्रा परम्पराहरूलाई विकसित गर्ने दायित्व हामी सबैको काँधमा छ। उहाँले सरकारमा हरेक समुदायको प्रतिनिधित्व आवश्यक रहेको उल्लेख गर्नुभयो। तामाङ समुदायबाट पनि सरकारमा प्रतिनिधित्व गराउने पक्षमा आफू रहेको प्रधानमन्त्री दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, तामाङको छोरा पनि मन्त्री बनाउँछु मैले र तामाङको छोरी पनि मन्त्री बनाउँछु। तपाईहरु यसमा विश्वस्त भए हुन्छ। मन्त्री नभएको तनाव यही हटाइदिनुहोस् दिमागबाट, त्यसको जिम्मा मलाई छोडिदिनुहोस्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
त्रिभुवन विश्वविद्यालयले आगामी चैत 5 गते सोभियु चुनावको मिति तय गरेको छ। 14 वर्षदेखि नियमित नभएको सोभियु निर्वाचनको मिति तय भएसँगै विद्यार्थी संगठनहरू निर्वाचन तयारीमा जुटिसकेका छन्। लामो समय सोभियु चुनाव हुन नसक्दा त्रिवीमा देखिएका व्यथिति र शैक्षिक क्षेत्र सुधार गर्ने म्यान्डेट सहित विद्यार्थी संगठन चुनावी तयारीमा लागेका छन्। तर प्रमुख दल समर्थित विद्यार्थी संगठन आन्तरिक विवादमा रुमलिएका छन्। त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउने भएपछि विभिन्न राजनैतिक दलसँग आबद्ध विद्यार्थी संगठनहरू हौसिएका छन्। 14 वर्षदेखि हुन नसकेको चुनाव आगामी चैत 5 गतेका लागि तोकिएसँगै त्रिवीमा अध्ययनरत विद्यार्थीमा पनि नयाँ आशा पलाएको छ। भूकम्पपछि विगत केही वर्षदेखि समयमा परीक्षाफल प्रकाशित नहुँदा पिरोलिरहेका विद्यार्थीहरू सोभियत चुनावपछि केही सुधार हुन्छ कि भन्ने आशामा छन्। नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघले चुनाव अघि त्रिवीले स्नातक तहको परीक्षाफल प्रकाशित गर्नुपर्ने माग अघि सारेको थियो। नेविसंघका तर्फबाट सोभियत प्रचार प्रसार समिति सभापति डाक्टर सन्तोष उपाध्याय त्रिवीको समग्र शैक्षिक सुधार र विद्यार्थीका हक हितका लागि आफूहरू लाग्ने बताउँछन्। विद्यार्थीहरूकै हक अधिकारको लागि लडाईँ गर्दै गर्दाखेरि चाहिँ सम्बन्धित निकायहरू अलिकति यसमा त्यति सक्रिय नदेखेको कारणले यी समस्याहरू आइपरेका हुन् भने आगामी दिनमा चाहिँ हामीले ती कुरालाई पनि अझै चुस्त दुरुस्त रूपमा सम्बोधन गराउने गऱ्यो भने हामी अगाडि बढ्नेछौँ। त्यसका आन्दोलनका मोडालिटिजहरू फरक पर्न सक्छन्। आवश्यकता अनुसार आन्दोलन नै गरिँदैन भन्ने पनि हुँदैन, किनभने आन्दोलन नगरेसम्म हामीले खोजेका कुराहरू सहज विचारले बाधाहरूले नै हामीले कहिले नतिजा नपाइराख्दाखेरि चाहिँ आवश्यकता अनुसार आन्दोलनमा पनि जानुपर्छ। तर त्यो आन्दोलनले कसरी विद्यार्थीहरूलाई सहयोग हुन्छ, विद्यार्थीहरूको रेगुलर पढाइमा हस्तक्षेप नहोला र सम्बन्धित निकायलाई मात्रै दबाव हुने खालका हामी विभिन्न फरक मोडालिटिजहरू पनि हामी प्र्याक्टिस गर्नेछौँ। तर अब के हो भने विद्यार्थीहरूले के पनि बुझ्नु पर्यो भने कुनै पनि संगठनको हाम्रो आफ्नो विशेष गरी नेपाली विद्यार्थी संगठनले गरेका चाहिँ त्यो आन्दोलनहरू छन् यो आफ्नो व्यक्तिगत फाइदालाई भन्दा पनि हरेक वखत विद्यार्थीले फाइदाका लागि गरिएका छन् र गरिनेछन्। विद्यार्थी संगठनहरूले त्रिवीमा देखिएका व्यतिथि विरुद्ध पहरेदारको भूमिका निर्वाह गर्नुपर्ने हो। तर पछिल्लो केही समयता विद्यार्थी संगठनहरू पार्टीको झण्डा र झोला मात्र बोक्ने भएको आरोप लाग्ने गरेको छ। लामो समय सोभियत निर्वाचन हुँदा शिक्षण संस्था, कलेज र विश्वविद्यालयमा विद्यार्थी संगठन हराएको भन्ने भान पनि हुन थालेको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका अध्यक्ष पञ्चास सिंह सोभियत चुनावपछि देखिने विद्यार्थी संगठनको गलत चरित्रलाई समेत यो पटकको चुनावले चिर्ने बताउँछिन्। उनी भन्छन्, हार्ने संगठनहरू ताला बोकेर जाने र सोभियतलाई बन्धक बनाउने जो अलोकतान्त्रिक चरित्र देखा पर्यो, त्यो अलोकतान्त्रिक चरित्रको अन्त्य पनि यो निर्वाचन मार्फत गर्न पर्छ भन्ने कुरा हामीलाई लागिरहेको छ। त्यसो हुँदा यो निर्वाचनलाई हामीले हार्दिक स्वागत गरेका छौँ र उत्साहको रूपमा एउटा पर्वको रूपमा हामीले यसलाई सम्पन्न गर्ने निधो गरेका छौँ। पछिल्लो समय त्रिवीका हरेक संकायमा विद्यार्थीको संख्या घट्दै गएको छ। धेरै संख्यामा विद्यार्थीहरू शिक्षाका लागि विदेशी न बाध्य छन्। नेपालभित्रै अध्ययन गरेर रोजगारी पाउने सम्भावना कम भएपछि उनीहरूमा व्यापक निराशा प्रकट हुने गरेका छन्। यता विद्यार्थी संगठनको भूमिका पनि खुम्चिँदै गएको टिप्पणी भएको छ। एमाले समर्थित अनेरा सोभियुका वरिष्ठ उपाध्यक्ष आरसी लामिछाने लामो समय सोभियु निर्वाचन हुन नसक्दा विद्यार्थी आन्दोलन नै सुस्ताएको बताउँछन्। उनी भन्छन्, लामो समयसम्म स्वतन्त्र विद्यार्थी निर्वाचन नगर्दाखेरिमा क्याम्पसहरू अस्तव्यस्त बने, स्वच्छ शैक्षिक प्रशासनिक वातावरण राख्ने कुरामा निर्वाचित संस्था नहुँदाखेरिमा विद्यार्थीहरूको चाहिँ आफ्नो आवाज बोल्ने साथी नहुँदा हरेक क्याम्पसमा चाहिँ वातावरण चाहिँ अभिभावक विहीन जस्तो बन्यो। यस हिसाबले स्वतन्त्र विद्यार्थी युनियनको अपरिहार्य आवश्यकता क्याम्पसहरूमा छ र सुस्ताएको विद्यार्थी आन्दोलनलाई पुनर्ताजगी गराउनको लागि पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन मार्फत नेतृत्वमा आएकाहरूले नै भोलिको देश हाँक्ने ताकत राख्दछन्। यस हिसाबले हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई जुन कुनै हालतमा सम्पन्न गराउने घडीमा उपस्थित भएका छौँ। त्रिवीका 62 आंगिक र 1040 सम्बन्धन प्राप्त क्याम्पस छन्। सोभियत निर्वाचनमा 28 वर्ष उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू गरिएको छ। पछिल्लो पटक उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणाली लागू भएपछि पहिलो पटक 2073 सालमा केही क्याम्पसमा मात्र निर्वाचन भएको थियो। त्रिवीको विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक प्राध्यापक पशुपति अधिकारी सबै विद्यार्थी संगठनहरूको छलफलपछि मिति तय गरेको बताउँछन्। सबै विद्यार्थी संगठनहरूले स्वागत गरेका छन्, किनभने हामी विद्यार्थी संगठनहरूलाई 20 विद्यार्थी संगठनका अध्यक्षहरूलाई राखेर नै हामीले चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको नीति तोकेका हौँ। 73 सालमा जुन निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली अभ्यासमा आएको थियो, त्यो मिश्रित निर्वाचन प्रणाली नै सहमति भएको छ। 2065 सालदेखि हुन नसकेको सोभियत निर्वाचनको मिति तय भए पनि
पनि विद्यार्थी संगठनहरूको आन्तरिक तयारी भने कमजोर देखिएको छ। खास गरी ठूला पार्टी नेपाली कांग्रेस निकट, नेपाल विद्यार्थी संघ र नेकपा एमाले निकट अनि रासोबियुमा सांगठनिक भद्रगोल छ। नेवी संघले अझै पूर्णता पाउन सकेको छैन। सभापति डुजाङ शेर्पाले एकल रूपमा संगठन चलाइरहेको नेवी संघकै विद्यार्थी नेताहरूको आरोप छ। सोबियु निर्वाचनलाई थप प्रभावकारी, व्यवस्थित र परिणाममुखी बनाउन भन्दै नेवी संघ अध्यक्ष शेर्पाले नेवी संघका पूर्व केन्द्रीय सदस्य पूजन गन्धर्वलाई घोषणा पत्र तयारी समितिको संयोजक र चिकित्सा अध्ययन संस्थानका पूर्व इकाइ सभापति डाक्टर सन्तोष उपाध्यायलाई प्रचार प्रसार समितिको सभापतिमा नियुक्त गरेका छन्। यसैगरी सत्तारूढ दल एमाले निकट रासोबियुको नेतृत्व गरिरहेकी अध्यक्ष सुनिता बराल एमालेबाट समानुपातिक सांसदमा निर्वाचित भइसकेकी छन्। बराल सांसदमा निर्वाचित भइसकेपछि रासोबियुको नेतृत्व कसले लिने भन्ने बारेमा अहिले संगठनभित्र विभिन्न व्यक्तिहरू आकांक्षी देखिएका छन्। लामो समयपछि त्रिवीले चुनावको मिति तय गरेसँगै विद्यार्थी संगठनहरूले आन्तरिक विवाद भन्दा पनि समग्र विद्यार्थीको आवश्यकतालाई मध्यनजर गर्दै तयारीमा लाग्नुको विकल्प छैन। यस्तै विद्यार्थी संगठनले भाषणमा मात्र सीमित नबनाई त्रिवीको हरेक क्रियाकलापमा पहरेदारको भूमिका निर्वाह गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता अध्ययनका लागि आएको चिनिया प्राविधिक टोली चीन फर्किएको छ। 3 साता नेपाल बसेर सम्भाव्यता अध्ययन कसरी गर्ने, भौगोलिक अवस्था के कस्तो छ आदि विषयमा टोलीले रेल विभागका इन्जिनियरसँग जानकारी लिएको थियो। गत पुस 25 र 26मा रसुवा पुगी अध्ययन गर्ने ठाउँ समेत हेरेर टोली फर्किएको छ। अध्ययनका लागि आएको प्राविधिक टोली चिनिया नयाँ वर्ष मनाउन 3 दिन अघि बेइजिङतर्फ गएको विभागका महानिर्देशक रोहित विसुरालले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, प्राविधिक टोली नआउँदासम्म अन्यल नै थियो, तर अब अन्यल छैन। अध्ययनको काम सुरु भएको छ। प्राविधिक टोलीले अध्ययन गर्ने ठाउँ हेरेर फर्किएको छ। चिनिया नयाँ वर्ष मनाएर आएपछि अध्ययनको काम अघि बढ्छ। प्राविधिक टोली फागुन दोस्रो सातातिर नेपाल फर्किनेछ। उहाँले भन्नुभयो, अहिले ठाउँ हेर्ने काम मात्र भयो, 2 दिन लगाएर आयोजना क्षेत्रको सामान्य जानकारी लिने काम पनि भएको छ, जसका लागि प्राविधिक स्याप्रुबेसी, धुन्चे र रसुवागढीसम्म पुगेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत सरकारले गुजरात दंगामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जोडिएर बनाएको बीबीसीको डकुमेन्ट्री युट्युबको प्रसारण ब्लक गरेको छ। सूचना एवं प्रसारण मन्त्रालयले युट्युब लिङ्क तथा त्यसलाई शेयर गरिएका ट्विटर अकाउन्ट ब्लक गर्न आदेश दिएको हो। डकुमेन्ट्रीले भारतको छवि बिगार्ने कोसिस गरेकाले प्रसारणमा रोक लगाएको बताइएको छ। सन् 2002मा गुजरातमा दंगा भएका बेला मोदी मुख्यमन्त्री हुनुहुन्थ्यो। डकुमेन्ट्रीमा मोदीबारे नकारात्मक चित्रण गरिएको छ। भारतको आईटी नियममा रहेको आपतकालीन शक्तिको प्रयोग गर्दै सरकारले त्यसको प्रसारणमा रोक लगाउनुका साथै शेयर गर्ने व्यक्तिको ट्विटर अकाउन्ट समेत बन्द गर्न आदेश दिएको हो। बीबीसीले बनाएको सो डकुमेन्ट्रीलाई भारतले प्रधानमन्त्री मोदी र देश विरुद्धको दुष्प्रचार भन्दै आएको छ। बीबीसीले 17 जनवरीमा सो डकुमेन्ट्रीको पहिलो एपिसोड युट्युबमा प्रदर्शन गरेको थियो। अर्को एपिसोड 24 जनवरीमा आउँदैछ। डकुमेन्ट्री सार्वजनिक भएको दोस्रो दिन विदेश मन्त्रालयले त्यसलाई दुष्प्रचार भनेको थियो। गुजरात दंगाका सन्दर्भमा देशभित्र र अन्तर्राष्ट्रिय जगतमा मोदीको भूमिकामाथि प्रश्न उठ्दै आएको छ। तर भारतको सर्वोच्च अदालतले जुन 2022मा गुजरात दंगाको सन्दर्भमा परेका सबै मुद्दाको फैसला गर्दै मोदीलाई सफाई दिइसकेको छ। अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिग लिडर आर्सेनलले म्यानचेस्टर युनाइटेडमाथि जित निकालेको छ। आर्सेनलले म्यान युनाइटेडमाथि 3-2 गोल अन्तरको जित निकालेको हो। खेलको 17औं मिनेटमा मार्कस राशफोर्डले गोल गर्दै म्यान युनाइटेडलाई अग्रता दिलाए पनि त्यसको केही मिनेटमा नै इडी निकेटियाले आर्सेनलका लागि गोल गर्दै खेललाई बराबरीमा ल्याए। खेलको दोस्रो हाफमा बुकायो साकाले आर्सेनलका लागि लिसान्द्रो मार्टिनेजले म्यान युनाइटेडका लागि गोल गरेपछि खेल बराबरी उन्मुख देखिएको थियो। यद्यपि खेलको 90औं मिनेटमा इडी निकेटियाले आर्सेनलका लागि रोमाञ्चक गोल गरेपछि लिग लिडर टोलीको जित निश्चित भएको हो। यससँगै आर्सेनलले दोस्रो स्थानको म्यान सिटीसँगको अङ्क दूरी 5मा कायम राख्न सफल भएको छ। आर्सेनलको 50 अङ्क छ भने म्यान सिटीको 45 अङ्क छ। तेस्रो र चौथो स्थानमा रहेको न्यूकासल र म्यान युनाइटेडको समान 20 खेलबाट समान 39 अङ्क छ। गैराती भएको खेलमा वुल्भरह्याम्पटनमाथि 3-0 को जित म्यानचेस्टर सिटीले 3 अङ्क बटुलेको छ। गैरातीकै अर्को खेलमा ब्रेन्टफोर्डले लिड्स युनाइटेडसँग गोल रहित बराबरी गरेको छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभरको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस्तै आज रातिदेखि पश्चिम नेपालबाट सुरु भएर आगामी बिहिबारसम्म काठमाडौँ लगायतका क्षेत्रमा सामान्यदेखि मध्यम वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 2 डिग्री सेल्सियस मापन गरिएको छ। अधिकतम तापक्रम 18 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय केही बेर अघि 6:55 भयो। सूर्यास्त भरे साँझ 5:37 हुनेछ। हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरीले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।